हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयर अन्तर्गत अकाउन्ट्सको हामी यहाँ अकाउन्टिङ फर सेयर होल्डर्स इक्विटीसँग सम्बन्धित इम्पोर्टेन्ट जुन हाम्रो सर्ट एन्सर क्वेसनमा एक्जाममा सोधिरहेको हुन्छ है, त्यो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ। हामीले यसभन्दा अघिका भिडियोमा यस च्याप्टरसँग सम्बन्धित हामीले थ्योरिटिकल पोर्सनदेखि लिएर हामीले जुन 2 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन्सहरूलाई हामीले एकदम अहिले हामीले कभर गरिसकेका छौँ है त। यदि हजुरहरूले त्यस भिडियो हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र आज हामी यहाँ सर्ट एन्सर्स क्वेसनहरूलाई यहाँ सल्भ गर्न जाँदैछौँ है त। र हाम्रो आज यहाँ क्वेसन्स रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेछ है। हजुरहरूले पनि बरु सँगसँगै गर्नुहोला, यसरी सँगसँगै गर्दाखेरि के हुन्छ त बुझ्न पनि सजिलो हुन्छ। र अब बुझेन भनेदेखि अब यो भिडियो यसमा त अब दोहोऱ्याइ पनि हेर्न मिलिहाल्यो नि त होइन यसमा। र जस्तै आज हाम्रो यहाँ क्वेसन रहेको छ, जस्तै हाम्रो क्वेसनले के भनेको छ त, हाम्रो क्वेसन नम्बर 1 है त आजको लागि हाम्रो यो क्वेसन नम्बर 1मा। र के छ त हाम्रो Asian Companies Shareholders Equity section of the balance sheet on the 31st December 2019 was as follows भन्दैछ। जुन हाम्रो 31st डिसेम्बर 2019 मा यो एसियन कम्पनीजको सेयर होल्डर्स इक्विटीहरूमा चाहिँ के रहेको छ त ब्यालेन्स सिटमा, जुन हाम्रो ब्यालेन्स सिटमा देखाएको छ है त। एउटा रहेको छ कमन स्टक, कति छ त त्यसको पार भ्यालु अथवा फेस भ्यालु 100 रहेको रहेछ। त्यसरी हाम्रो 6 लाख बराबरको के रहेछ त कमन स्टक अर्थात् के हो त इक्विटी सेयर होल्डर्स फन्ड। र यसपछि अर्को रहेको छ एडिसनल पेड इन क्यापिटल, अझै पनि क्यापिटल चाहिँ एडिसनल थप गरेछ 4,80,000 बराबरको। र रिटेन अर्निङ्स कति रहेछ त 12,40,000 बराबरको। र यसरी हामीलाई अरू इन्फर्मेसन पनि यहाँ प्रोभाइड गरेको छ हामीलाई। On the May 1, 2019, the company declared and issued a 15% stock dividend when the stock was selling for rupees 200 per shares भनेपछि जब पनि अब के भयो त यो स्टक डिभिडेन्ड 15% को दरले चाहिँ दिएछ रे। कहिले त on the May 1, 2019 मा। On the November 1, it declared and issued 2-for-1 स्टक स्प्लिट भन्ने कुरा रहेको छ है त। र अब हामीलाई क्वेसनले रिक्वायरमा रहेको छ नम्बर ए मा हाउ मेनी स्टक आर आउटस्ट्यान्डिङ एट द इन्ड अफ द 2019 भन्ने रहेको छ है। र 2019 जुन हाम्रो 2019 को इन्ड भनेको त कहिले हो त 2019 को इन्डमा हामीलाई यहाँ कति दिएको छ त भन्दाखेरि 6 लाख बराबर के छ त यहाँ इक्विटी सेयर क्यापिटल यहाँ रहेको छ। अब हामीलाई चाहिँ यो इन्डिङ हुन्छ नि यो 2019 को इन्डमा हाम्रो कति बराबरको स्टक चाहिँ के रहेछ त इन्ड रहेछ भन्ने कुरा चाहिँ यहाँ सोध्दैछ है त। अब हामी यहाँ निकाल्छौँ नम्बर अफ द सेयर्स द्याट आर आउटस्ट्यान्डिङ एट द इन्ड अफ द 2019 मा। जस्तै त्यसमा त अब त्यसको बिचमा त हामीलाई के भन्दैछ भन्दा चाहिँ यो 2019 सकिनुभन्दा अगाडि नै यसरी कम्पनीले चाहिँ स्टक डिभिडेन्ड चाहिँ के गर्छ त डिक्लेयर गरेको रहेछ। कति बराबरको त 15% बराबरको स्टक डिभिडेन्ड डिक्लेयर गरेको रहेछ। तर फेरि नोभेम्बर 1 मा गएर उसले के गर्दैछ त स्टकलाई चाहिँ स्प्लिट गर्दैछ। इट इज डिक्लेयर एन्ड द इस्युड 2-for-1 स्टक स्प्लिट भन्दैछ है। 2-for-1 स्टक स्प्लिट अर्थात् एउटा स्टकको लागि एउटा सेयरको लागि चाहिँ 2वटा सेयर्स बाँड्ने भन्न खोजेको है यसको अर्थ है। कति त एउटा सेयर्सको लागि 2वटा, जस्तै अहिले हामीसँग 5 छ भन्दाखेरि ठ्याक्कै यसको 2वटा प्रत्येक सेयरलाई 2 गर्दा कति भयो त 5 दुना कति भयो 10 सेयर्स। यसरी यसले भन्न खोजेको यो हो है। र अब हामी यहाँ गर्न जाँदैछौँ है त। सल्युसन अन्तर्गत यहाँ रहेको छ नम्बर ए को सल्युसन है त। यसले हामीले मागेको भनेको के हो त नम्बर of shares after 15% stock dividend। जब हाम्रो त सुरुमा त स्टक डिभिडेन्ड बाँड्यो हो नि त, त्यसपछि मात्रै स्टक स्प्लिट गरेको हो नि त होइन। हामी सुरुमा स्टक डिभिडेन्ड हेर्छौँ
स्टक डिभिडेन्ड दिँदाखेरि कति थियो त हाम्रो नम्बर सेयर्स भन्दाखेरि सुरुमा हाम्रो नम्बर अफ सेयर्स भनेको यही त हो नि 6 लाख बराबरको भ्यालु रहेछ 6 लाख भ्यालुमा त अब हामीले नम्बर अफ सेयर्स निकाल्नको लागि त फेस भ्यालुले कति छ त हाम्रो 100 छ 100 ले डिभाइड गर्दाखेरि कति आउने भयो त भन्दाखेरि 6000 बराबरको यसरी आउने भयो यो भनेको अलरेडी एक्जिट भएको सेयर है कति रहेछ त 6000 बराबरको सेयर्स रहेछ प्लस यसमा के भन्छ त 15% स्टक डिभिडेन्ड चाहिँ दिने भन्दैछ भने चाहिँ अब 15% स्टक डिभिडेन्ड हामीलाई क्वेसनले दिने नै भनेको कारणले गर्दा हामीले अलरेडी हामीसँग अभाइलेबल भएको स्टकको चाहिँ 15% चाहिँ हामीले दिन्छ है भन्ने कुरा रहेको छ यसरी आउँदाखेरि कति हुन्छ त हाम्रो 6000 प्लस 6000 को कति हुन्छ त 15% कति हुन आउँछ त यसरी 900 बराबरको र यसरी 6000 प्लस 900 गर्दा कति हुन्छ त 6900 सेयर्स रहने रहेछ हो यो भनेको के हो त हाम्रो नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स आफ्टर के हो त 15% स्टक डिभिडेन्ड पछि अब हामीलाई क्वेसनले फेरि के भन्दैछ भन्दाखेरि यहाँ नोभेम्बर 1 मा गएर चाहिँ उनीहरूले एउटा सेयर बराबरको दुईटा सेयर्स दिने भनेर यसरी स्टक स्प्लिट गर्दैछ हो यस्तो अवस्थामा चाहिँ हाम्रो यहाँ नम्बर अफ द सेयर्स कति हुन्छ त आउटस्ट्यान्डिङ भनेर हामी यहाँ हेर्छौँ है त देयरफोर अब हाम्रो यहाँ के हुन्छ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इज कति हुन्छ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ जसमा हाम्रो के छ त यसो अहिले हामीसँग यसरी स्टक डिभिडेन्ड बाँडिसकेपछि कति हुन्छ त सेयर्स 6900 सेयर्स हो यसलाई पनि के भन्दैछ भन्दाखेरि चाहिँ एउटा प्रत्येक सेयर्स बराबर भने चाहिँ डिभाइड बाइ 1 प्रत्येक सेयर्स बराबर कति दिने रे 2 सेयर्स भने चाहिँ कति भयो त हाम्रो 6900 इन्टु 2 डिभाइड बाइ 1 गर्दाखेरि 13800 सेयर्स चाहिँ दिने रहेछ किन भन्दाखेरि सुरुको डेट भने कुन हो त 1 मे आउँछ नि त हो 1 मे 2019 मा हामीले के गर्यौँ त स्टक डिभिडेन्ड बाँड्यो यसरी स्टक डिभिडेन्ड बाँडिसकेपछि पछि फेरि नोभेम्बर 1 मा आएर चाहिँ के भन्छ त उसले अब स्टकलाई चाहिँ स्प्लिट गर्नु पर्यो एउटा सेयर्स बराबर चाहिँ दुईटा सेयर्स बनाउनु पर्यो भन्ने कुरा चाहिँ रह्यो यसरी 6900 लाई अब ठ्याक्क डबल गर्दा कति भयो त 13800 सेयर्स चाहिँ हाम्रो चाहिँ के रहेछ त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ रह्यो देयरफोर आवर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ इक्वल टु कति हो त 13800 सेयर्स चाहिँ रह्यो भन्ने कुरा भयो है यसमा र हामीले क्वेसनमा ए नम्बरमा सोधेको हामीले सल्भ गर्यौँ है त र अर्को रहेको छ वाट इज द बुक भ्यालु अफ द पर सेयर अफ दिस सेयर्स भन्छ यो सेयरको चाहिँ बुक भ्यालु चाहिँ कति हो भन्ने कुरा भएछ र अब बुक भ्यालु निकाल्नको लागि जुन अहिले हाम्रो बुक भ्यालुमा जस्तै करेन्टली अहिले बुक भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसमा र यसमा हामीलाई थाहा नै छ यसमा रिटर्न अर्निङ्स त हाम्रो यसरी घट्ने हुन्छ कसरी घट्छ त रिटर्न अर्निङ्स भन्दाखेरि जब के गर्दाखेरि त जब स्टक डिभिडेन्ड बाँड्दाखेरि त के हुन्छ त रिटर्न अर्निङ्सबाटै दिने हो नि त है हामीले यसरी सर्ट क्वेसनमा अलरेडी हेरिसकेका छौँ यस्तो क्वेसनहरू जसमा स्टक डिभिडेन्ड बाँड्दाखेरि हाम्रो सेयर्स चाहिँ बढ्छ तर रिटर्न अर्निङ्स चाहिँ गर्छ किन भन्दाखेरि हामीले रिटर्न अर्निङ्सबाट नै प्रोभाइड गरेका हुन्छ नि त त्यस कारणले गर्दाखेरि र हामीलाई यहाँ के भन्दैछ भन्दाखेरि नम्बर सीमा चाहिँ डेभलप द स्टक होल्डर्स इक्विटी सेक्सन अफ द साल ट्रेडिङ कर्पोरेसन ब्यालेन्सेड एज अफ द 31 डिसेम्बर 2019 भन्ने कुरा भयो यसरी अब हामीले बुक भ्यालु पर सेयर्स निकाल्नको लागि हामीलाई के चाहियो त हाम्रो वास्तवमा चाहिँ कति सेयर्स भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो अब यसको लागि अब हामीलाई सुरुमा त के चाहियो त बी नम्बरको लागि सेयर होल्डर्स इक्विटीको बारेमा थाहा हुनु पर्यो सेयर होल्डर्स इक्विटीको बारेमा र यसरी सेयर होल्डर्स इक्विटी थाहा पाउनको लागि हामीलाई के थाहा हुनुपर्छ त सुरुमा हामी जोड्छौँ यसमा कमन स्टक अहिले हाम्रो कति भएको छ त डबल भएर 13800 बराबर चाहिँ कमन स्टक रहेको छ हो यो 13800 मल्टिप्लाई बाई हाम्रो फेस भ्यालु कति हो त ₹100 रहेको छ
तर अब के हुन जान्छ त्यसमा 13,800 भनेको त हाम्रो कस्तो अमाउन्ट हो, यो सेयर होल्डर्सहरूको भ्यालु एमाउन्ट हो। र यसमा हामीलाई क्वेसनले के भन्दैछ भन्दाखेरि जुन हामीलाई प्रोभाइड गरेको छ यो सेयरको चाहिँ स्टकको चाहिँ डिभिडेन्ड बाँड्दाखेरि चाहिँ सेलिङ प्राइस कति छ अरे त ₹200 पर सेयर चाहिँ रहेको छ भनेर चाहिँ भनिरहेको छ है। कति छ त हाम्रो यसमा अमाउन्ट भनेको 200 बराबरको भनेपछि अब हामीले अब के गर्नुपर्ने भयो त यसमा जुन हामीले यहाँ 1000 लेखेछौँ 100 हुनुपर्ने हो। यसमा हाम्रो जेनरली हुनुपर्ने भनेको मेन के हो भन्दाखेरि हाम्रोसँग भएको सेयर कति हो त 6900 बराबरको सेयर जुन हाम्रो के भइसकेपछि त स्टक डिभिडेन्ड बाँडिसकेपछिको अमाउन्ट हो है। र यसरी 6900 को अब हामीले बुक भ्यालु निकाल्नु पर्ने हो नि त है। यो भनेको त अब के हुने भयो त यसमा मल्टिप्लाई बाई 2/1 यो भनेको हामीले स्टक स्प्लिट गरिसकेपछि त्यो भनेको हाम्रो के हो त 13,800 बराबरको। र अर्को हामीले यहाँ बुझ्नुपर्ने मेन कुरा के हो भन्दाखेरि जब पनि स्टक स्प्लिट हुँदाखेरि जहिले पनि के हुन्छ त हाम्रो यहाँ फेस भ्यालु पनि घट्ने गर्दछ। र हामीले यसरी फेस भ्यालु गर्दाखेरि कति हुन आउँछ त यसको 100 थियो पहिला कति थियो 100 बराबरको सेयर थियो तर यसको 50 भएर 1/2 गरेर आउने भयो भन्दाखेरि हाम्रो कति हुनुभयो त 6900 मल्टिप्लाई बाई 2 इन्टु 100 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो भ्यालु आउने भयो यहाँ 6,90,000 बराबरको। र यसपछि अब हाम्रो कुनै पनि क्यापिटल त एडिसनल छ होला नि त है। एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल हामीलाई यहाँ क्वेसनमा दिएको छ 4,80,000 है। अब यो 4,80,000 मा पनि अब हाम्रो एडिसनल पेड इन क्यापिटल पनि हामीले निकाल्नु पर्ने हुन्छ। अलरेडी हामीसँग कति थियो 4,80,000 है त। र अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ 4,80,000 मा अब अझै हाम्रो कति आउँछ त एडिसनल पेड इन क्यापिटलमा हाम्रो एडिसनल पेड इन क्यापिटल भनेको के हो त जुन हाम्रो स्टक डिभिडेन्ड थियो नि हो। स्टक डिभिडेन्ड पनि एडिसनल पेड इन क्यापिटल हो नि त। कति थियो त 900 डिभिडेन्ड 900 बराबरको स्टक डिभिडेन्ड थियो। अब यसको फेस भ्यालु कति भयो त 100 भनेपछि कति भयो यसरी 90,000 प्लस कति हुनुभयो यसरी 4,80,000 प्लस 90,000 गर्दाखेरि 5,70,000 बराबरको चाहिँ यसरी अमाउन्ट आउने भयो। र यसपछि अब हाम्रो बाँकी के हुन्छ त रिटेन अर्निङ्सको बारेमा है। रिटेन अर्निङ्समा के हुन्छ त सुरुमा हाम्रो कति थियो त रिटेन अर्निङ्स 12,40,000 बराबरको के छ त रिटेन अर्निङ्स। र डिभाइड बाई अब स्टक डिभिडेन्ड त हामीले 900 बराबरको बाँडेका छौँ नि त। तर अब यो 900 हामीले यसरी स्टक डिभिडेन्ड बाँड्दाखेरि यो सेयरको भ्यालु कति थियो त 200 बराबरको थियो भन्छ कि अब 200 त खर्च हुने भयो नि त हाम्रो एज अ रिटेन अर्निङ्सबाट जाने भयो नि त हो। यसरी 200 लेख्ने भयो है त। 12,40,000 बाट हामीले 900 इन्टु 200 गर्दा कति हुनुभयो त हाम्रो यसरी 1,80,000 माइनस 12,40,000 गर्दाखेरि हाम्रो अमाउन्ट कति आउनुभयो त 10,60,000 बराबरको। यो भनेको हाम्रो लागि के भयो त अहिलेको हाम्रो रिटेन अर्निङ्स जब हामीले स्टक डिभिडेन्ड बाँडिसकेपछि। यसरी हाम्रो सेयर होल्डर्स इक्विटी चाहिँ आउँछ के। यसमा कति हुन्छ त 6,90,000 प्लस 5,70,000 प्लस 10,60,000 गर्दाखेरि हाम्रो अमाउन्ट हुन आउँछ 23,20,000 बराबरको के रहेछ त सेयर होल्डर्स इक्विटी रहेछ। यसरी हामीले सेयर होल्डर्स इक्विटी आइसकेपछि हामीले बुक भ्यालु पर्सेस निकाल्न सक्छौँ त सक्छौँ। त्यसकारण बुक भ्यालु पर्सेस BVPS अर्थात् के हो त बुक भ्यालु पर्सेस बराबर सेयर होल्डर्स इक्विटी डिभाइड बाई हामीले कतिले डिभाइड गर्ने हो त नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ हैन। यसमा नम्बर अफ सेयर्स
आउटस्ट्यान्डिङ। यसरी नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ हाम्रो कति छ त यहाँ हेर्न सक्छौँ हामी। यसमा भ्यालु त हामीले भर्खर निकाल्यो 23,20,000 बराबरको र नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ भन्ने हाम्रो कति हो त 6,900 सेयर्स रहेको छ र यसरी हामीले 23,20,000 डिभाइड बाई 6,900 गर्दा कति आउने भयो त रुपिस 336.23। यो के हो त बुक भ्यालु पर सेयर। देयरफोर आवर बुक भ्यालु पर सेयर इक्वल्स टु रुपिस 336.23 रहेको छ है। यो भने के हो त पर सेयर्स। यसरी आयो। यस्तै क्वेसन हामीलाई सोध्ने हो के है। यसमा अब अर्को हाम्रो के छ डेभलप द स्टक होल्डर्स इक्विटी सेक्सन्स अफ द साल ट्रेडिङ कर्पोरेसन ब्यालेन्स सिट एज अफ द 31 डिसेम्बर 2019 भन्दैछ है। यसको अर्थ अब के हो भन्दाखेरि यसमा हामीले ब्यालेन्स सिट जुन हाम्रो पार्सियल ब्यालेन्स सिटलाई चाहिँ हामीले देखाउनु पर्ने, जुन हामीले ब्यालेन्स सिटमा देखाउने भनेको यही हो कि यति नै देखाउने हो कि। र त्यही पनि मैले यसमा सरर एउटा फर्मुला जस्तो बनाएर यहाँ मैले सारिदिन्छु है। यस्तै हो है हुन चाहिँ केही फरक छैन है यसमा। अब हामीले यहाँ लेख्नुपर्ने के हो त यसरी पार्सियल ब्यालेन्स सिट भनेर लेख्नुपर्ने भयो र जसमा हाम्रो के आउँछ त सेयर होल्डर्स इक्विटी भनेर आउँछ है। सेयर होल्डर इक्विटीमा अब हाम्रो यहाँ के आउँछ त अमाउन्ट आरियस है। र यसमा पनि हाम्रो आउने भनेको के हो त एउटा आउने भनेको कमन स्टक आउने हो। त्यसमा के हो त हाम्रो भन्दाखेरि जुन हामीले अलरेडी क्यालकुलेट गरिसकेको छ हामीले माथि यहाँ कति छ त 6,90,000 बराबरको र यसपछि अर्को रहेको छ हाम्रो एडिसनल जति पनि क्यापिटल एडिसनल एड गरेको हुन्छ त्यसमा है त एडिसनल पेड इन क्यापिटल जसमा कति छ त हाम्रो 5,70,000 बराबरको। यसको क्यालकुलेसन कसरी भयो भनेर त हामीले अलरेडी हेरिसक्यो है त। र अर्को रहेको छ हाम्रो रिटेन अर्निङ्स कति छ 10,60,000 बराबरको। रिटेन अर्निङ्स बराबर 10,60,000 बराबरको। यसरी हाम्रो के आउँछ त टोटल सेयर होल्डर्स इक्विटी आउने गर्दछ है त। टोटल यसलाई हामीले के पनि भन्न सक्छौँ स्टक होल्डर्स इक्विटी जसमा हाम्रो के आयो त 6,90,000 प्लस 5,70,000 प्लस 10,60,000 गर्दाखेरि 23,20,000 बराबरको हाम्रो के रहेछ त सेयर होल्डर्स इक्विटी रहेछ। यो भयो है। यसरी आयो। एकदमै इम्पोर्टेन्ट छ यो र सजिलो पनि छ नि त हामीले यसरी कन्सेप्ट बुझ्यो भने। र अब हामी यसपछि अर्को नेक्स्ट क्वेसन गर्न जान्छौँ। एकदम इम्पोर्टेन्ट छ है यो क्वेसनहरू। र अर्को हाम्रो क्वेसन रहेको छ है। क्वेसन नम्बर हाम्रो लागि यो कति हो त 2 हो है त आजको लागि। र हामीलाई क्वेसनमा यहाँ भन्दैछ के भन्दैछ भन्दाखेरि ग्रान्ड कम्पनीज स्टक होल्डर्स इक्विटी सेक्सन अफ द ब्यालेन्स सिट अन द January 1, 2019 वाज एज गिभन अन्डर भन्ने कुरा भयो है। र यहाँ के भएको छ भन्दाखेरि कमन स्टक कति छ त यसको फेस भ्यालु अथवा पार भ्यालु 10 रहेछ भनेदेखि 8 लाख बराबरको रहेछ भनेदेखि यसमा नम्बर अफ सेयर्स कति हुने भयो त भन्दाखेरि 8 लाख डिभाइड बाई 10 गर्दाखेरि कति हुने भयो त हाम्रो 80,000 सेयर्स चाहिँ हाम्रो के रहेछ त आउटस्ट्यान्डिङ रहेछ। एडिसनल पेड इन क्यापिटल 4,80,000 र रिटर्न अर्निङ्स कति छ त 13 लाख बराबरको रहेछ है। यसरी टोटल सेयर होल्डर्स इक्विटी कति आयो त 25,80,000 बराबरको रहेछ। र हामीलाई क्वेसनमा यहाँ के भन्दैछ भन्दा चाहिँ on the July 1st, 2019, the company declared and issued a 20% stock dividend when the stock was selling for ₹40 a shares भन्ने कुरा भयो। जबखेर चाहिँ के भयो त यो सेयर चाहिँ सेलिङ गरिरहेको थियो यसरी स्टक डिभिडेन्ड डिक्लेयर गर्ने बेला 40 रुपियाँ थियो अरे। 10 को हामीले कतिमा बेच्दो रहेछ त यसको मार्केट भ्यालु चाहिँ 40 रहेछ भन्ने कुरा भयो है। देन अन द October 1, 2019 it declared and issued a 2-for-1 stock split अर्थात् के भन्दा चाहिँ एउटा सेयर्स बराबर 2वटा सेयर्स दिने भनेर चाहिँ एउटा स्टक स्प्लिट चाहिँ गर्दैछ अरे है।
अब यहाँ भन्दैछ हामीलाई रिक्वायर्डमा रहेको छ नम्बर एमा जनरल इन्ट्री टु रेकर्ड द ट्रान्जेक्सन अफ द जनवरी 1, 2019 भनेपछि जुन हाम्रो जनवरी 1 मा जुन स्टक डिभिडेन्ड डिक्लेयर गर्ने भनेको छ 20% बराबरको हो, यसको सँग सम्बन्धित हामीले के गर्नुपर्ने भयो त जनरल इन्ट्री चाहिँ पास गर्नुपर्ने भयो है त। सल्युसनमा हामी यहाँ जाउँ। हाम्रो यहाँ जनरल इन्ट्री रहेको छ। फर्मेट त म बनाउँदिनँ, हजुरहरूले एक्जाममा चाहिँ फर्मेट बनाउनु होला है। जस्तै हामी यहाँ जनरल इन्ट्री मात्रै बनाउँछौँ। जनरल इन्ट्रीमा हाम्रो के थियो त यहाँ जुलाई 1, 2019 मा यो डेटमा अब हामीलाई के हुँदैछ त यो रिटेन अर्निङबाट चाहिँ हामीले कमन स्टक होल्डरहरूलाई चाहिँ के गर्नुपर्ने भयो त डिभिडेन्ड दिनुपर्ने भयो। अब हामीले कसरी क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि हाम्रो घटिरहेको भन्दा के त भन्दाखेरि रिटेन अर्निङ्स घटेको हो नि त। रिटेन अर्निङ्सको के हुन्छ त क्रेडिट ब्यालेन्स हुन्छ। यदि हामीले रिटर्न अर्निङ्सको क्रेडिट ब्यालेन्स छ भनेदेखि यसलाई घटाउनको लागि हामी के गर्छौँ त डेबिट ब्यालेन्स गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा हामी यहाँ के गर्छौँ रिटेन्ड अर्निङ्स अकाउन्टमा हाम्रो कति आउनु भयो त रिटेन अर्निङ्स अकाउन्ट भनेको हाम्रो डेबिट हो। यसमा आउने अमाउन्ट भनेको के हो भन्दाखेरि हाम्रो नम्बर अफ सेयर्स कति थियो त 80,000 सेयर्स थियो है। यो 80,000 सेयर्स मध्ये 20% भन्दैछ है। 20% चाहिँ आज स्टक डिभिडेन्ड दिने भन्दैछ। तर हाम्रो अब भ्यालुमा चाहिँ त अब यो यसरी स्टक डिभिडेन्ड दिने बेला हाम्रो भ्यालु कति छ भन्दैछ सेयरको 40 रुपियाँ छ भन्दैछ हो भने चाहिँ हाम्रो 40 गर्नु पर्यो यसरी है। 40 रुपियाँ पर सेयर भनेपछि 80,000 को 20% हाम्रो स्टक डिभिडेन्ड भयो र यसको 40% हाम्रो 40 रुपियाँ कति हुनु भयो यसरी 40 रुपियाँ हाम्रो 64 यसमा कति भयो 64,000 भन्दा पनि यसमा 6,40,000 बराबरको चाहिँ हाम्रो के रहेछ त रिटर्न अर्निङ्स चाहिँ हामीले एज अ हामीले स्टक डिभिडेन्ड चाहिँ बाँड्नु भयो। र यो पाउने भनेको कसले हो त भन्दाखेरि कमन स्टक होल्डरहरूले पाउने हो। त्यस कारणले गर्दा कमन स्टक डिभिडेन्ड भनेर चाहिँ हामीले यसरी के गर्छौँ त क्रेडिटेड गर्छौँ है त डिस्ट्रिब्युटेबल अकाउन्ट भनेर है। कति भयो यसमा 6,40,000 बराबरको। र अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कमन स्टक होल्डरले आज डिभिडेन्डको रूपमा दिने भनेको त आज फेस भ्यालु बराबर मात्रै दिने हो नि त है। 80,000 को 20% भनेको कति हो त 80,000 को 20% ले मात्रै कतिमा पाउने हो त एउटा पार भ्यालु भन्यो पार भ्यालु आउने भयो। र अर्को जाने भनेको केमा जाने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने भयो। कतिमा जाने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने भयो। अर्थात् यसको अर्थ के भन्दा चाहिँ 80,000 को 20% तर कति रुपियाँ त 40 बाट हामीले 10 त अलरेडी हामीले फेस भ्यालु बराबरको त हामीले कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटर एकाउन्टमा हालिसक्यो। अब हाम्रो 30 रुपियाँ बराबर मात्रै जान्छ भने चाहिँ कति भयो त 80,000 इन्टु 20% गर्दा 16,000 इन्टु 30 गर्दाखेरि कति आउनु भयो त हाम्रो 4,80,000 बराबरको यसरी आउने भयो है। र अर्को हाम्रो माथि थियो यहाँ कति हुनुभयो त 1,60,000 मात्रै आउँछ है यसमा हो। यसरी चाहिँ हामीले अमाउन्ट चाहिँ क्यालकुलेट गर्न आउनु पर्ने हुन्छ। र हाम्रो यहाँ न्यारेसन लेख्न सक्छौँ फर स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल। र यसपछि हामीले अब जुन कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबललाई हाम्रो जुन फेस भ्यालु बराबरको चाहिँ हामीले कता ट्रान्सफर गर्नुपर्ने हुन्छ त कमन स्टकमा है त। हाम्रो यहाँ रहेको छ जुलाई 1, 2019 मा है कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल जुन अघि हामीले निकालेको थियो डिस्ट्रिब्युटेबलमा कति ट्रान्सफर गरेको थियो त 1,60,000 बराबरको हो। यो अमाउन्ट हामीले केमा ट्रान्सफर गर्नुपर्ने भयो त कमन स्टकलाई है टु कमन स्टक डिभिडेन्ड अथवा कमन स्टक है कमन स्टक एकाउन्ट भनेर 1,60,000 बराबरको। यो भयो हाम्रो डेबिटमा यो भयो क्रेडिटमा। र यसमा हामीले न्यारेसन लेख्न सक्छौँ बिङ डिस्ट्रिब्युटेड बिङ अथवा हामी के भन्छौँ बिङ डिस्ट्रिब्युटेबल अफ कमन स्टक डिभिडेन्ड भन्ने कुरा भयो। यसरी चाहिँ हाम्रो के हो त नर्मली यो रेकर्ड यसरी चाहिँ हामीले फेस भ्यालु बराबरको जति पनि हाम्रो स्टक डिभिडेन्ड थियो त्यो चाहिँ हामीले कमन स्टकमा ट्रान्सफर गर्नुपर्ने हुने रहेछ। र बाँकी अमाउन्ट भनेको चाहिँ सबै हामीले
एडिसनल पेड इन क्यापिटलमा चाहिँ ट्रान्सफर गर्नुपर्ने हुने रहेछ। र यसपछि हामीलाई बी नम्बरमा के सोध्दैछ भन्दाखेरि द नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ एट द इयर इन 2019 मा चाहिँ कति नम्बर अफ सेयर्स चाहिँ आउटस्ट्यान्डिङ रहेको छ भनेर सोध्दैछ है। त्यो बारेमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ। र बीमा रहेको छ हाम्रो नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ हैन त। नम्बर अफ द सेयर्स आउटस्ट्यान्डिङ अन्तर्गत हाम्रो यहाँ हुन सक्ने भनेको के हो त, जस्तै हामीले सुरुमा हामीसँग भएको स्टक कति थियो त, हामीसँग एक्जिटिङ है त, एक्जिटिङ सेयर्स कति थियो भन्दाखेरि 80,000 बराबरको सेयर्स थियो है। र यसमा अर्को के प्लस हुन्छ त, यसमा प्लस स्टक डिभिडेन्ड हुँदैछ। स्टक डिभिडेन्ड हुन्छ तर कति पर्सेन्ट त 20%। भनेपछि कति हो त 80,000 को 20% भनेको कति भयो त हाम्रो 16,000 बराबरको चाहिँ यसरी एड भयो हाम्रो स्टक डिभिडेन्ड। र यसरी हाम्रो स्टक डिभिडेन्ड र एक्जिटिङ सेयर्सहरू जोडेर कति भयो त 80,000 प्लस 16,000 गरेर कति आउने भयो त 96,000 बराबरको सेयर्स आउने भयो। र यसमा हामीले स्टक स्प्लिट गर्दैछ है त। स्टक स्प्लिट पनि कसरी गर्दैछ भन्दाखेरि यहाँ भनेको छ हामीलाई अक्टोबर 1, 2019 मा गएर चाहिँ उनीहरूले फेरि चाहिँ एउटा सेयर्स बराबर चाहिँ दुईटा सेयर्स दिन्छु है भनेर चाहिँ यसरी स्टक स्प्लिट गरेछ भनेदेखि अब हाम्रो ठ्याक्क एउटा सेयर्स बराबर दुईटा भनेको अर्थ यो हाम्रो जति पनि डबलै हुने भयो नि त। 96,000 सेयर्सको डबल कति हुन्छ त्यसमा अब हो, त्यसलाई हामीले हेर्न सक्छौँ है त। त्यसकारणले गर्दा हामीले स्टक स्प्लिट गर्दा के भन्छ भन्दाखेरि स्टक स्प्लिट गर्दाखेरि 9,600 सेयर्स थियो, प्रत्येक सेयर्सलाई चाहिँ दुईवटा सेयर्स दिने रे भन्ने कुरा भयो है त। 9,600 भन्छ 96,000 इन्टु 2 गर्दाखेरि कति हुने भयो त 1,92,000 बराबरको सेयर्स चाहिँ हाम्रो रह्यो भनेपछि यो नै भयो हाम्रो कति भयो त देयरफोर टोटल नम्बर अफ shares outstanding at the year end 2019 भन्ने कुरा भयो है। र अब हामीले यो क्वेसन नम्बर बी पनि सल्भ गर्यौं। र अर्को रहेको छ हाम्रो नम्बर सी मा। यहाँ के भन्दैछ त द पार भ्यालु पर सेयर्स अफ द कमन स्टक अन द डिसेम्बर 31, 2019 यसको चाहिँ पार भ्यालु निकाल भन्दैछ है। र यसको लागि त अब हामीलाई आइहाल्छ नि हैन, पार भ्यालु निकाल्नको लागि त हाम्रो नम्बर सी मा रहेको छ पार भ्यालु अर्थात हामीले बुक भ्यालु पर सेयर पनि भन्न सक्छौं। त्यसमा हाम्रो हुने भनेको के हो त, जस्तै यसरी पार भ्यालु बिफोर स्प्लिट, स्टक स्प्लिट हुनुभन्दा अगाडि हाम्रो पार भ्यालु कति थियो त 10 बराबरको थियो भन्छ कि अब हाम्रो पार भ्यालु आफ्टर यसरी स्टक स्प्लिट गरिसकेपछि हाम्रो के हुन्छ त पार भ्यालु चाहिँ ठ्याक्कै हामीले डबल दिएको हो नि त, एउटा सेयर्स बराबर डबल दिएको भएको कारणले गर्दा हामीले प्राइस पनि ठ्याक्कै आधा गर्नुपर्ने भयो भनेपछि कति भयो त हाफ गर्दाखेरि ₹5। यो नै भयो हाम्रो पार भ्यालु आफ्टर स्प्लिट है। र अब हामीले पार भ्यालु त हामीले निकाल्यौं र अब पार भ्यालु भन्दा ठ्याक्कै अब हाम्रो के भयो त यो भनेको कम्पनीको चाहिँ मेन फेस भ्यालु के, तर बुक भ्यालु भनेको त कम्पनीको चाहिँ ब्यालेन्स सिटमा देखिने यो सेयरहरूको भ्यालु हो नि त, हो यसलाई चाहिँ हामी निकाल्न सक्छौं है त। डी मा रहेको छ हाम्रो बुक भ्यालु। तर जेनरली नर्मली केसमा चाहिँ हाम्रो पार भ्यालु र बुक भ्यालु चाहिँ बराबर भनिन्छ हैन, तर कहिलेकाहीँ चाहिँ हाम्रो यसरी फरक हुन जान्छ। यदि बुक भ्यालु हाम्रो जुन ब्यालेन्स सिटमा देखिएको अमाउन्ट र यो हाम्रो जुन फेस भ्यालु हुन्छ नि त्यो चाहिँ फरक छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ र अब हामी यहाँ निकाल्न जाँदैछौँ बुक भ्यालु पर सेयर कति हुन्छ त। बुक भ्यालु पर सेयर निकाल्ने फर्मुला हाम्रो थाहा नै छ टोटल शेयर होल्डर्स इक्विटी। टोटल शेयर होल्डर्स इक्विटीमा अब हाम्रो यहाँ के आउने हो त त्यो हामी निकाल्छौं
र डिभाइड बाई हामी के गर्छौँ टोटल नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ र यसको लागि हामी यहाँ के निकाल्छौँ त जुन हामीलाई चाहिँ अब टोटल सेयर होल्डर्स अथवा स्टक होल्डर्स इक्विटी भन्न सक्छ है त वेयर के छ त हाम्रो नोटमा लेख्न सक्छौँ हामीले यसरी वर्किङ नोटमा स्टक होल्डर्स इक्विटी अन्तर्गत यसमा आउने भनेको के हो त हाम्रो यसमा आउने भनेको कमन स्टक है कमन स्टकमा आउने हाम्रो कति भएको थियो त यहाँ हामीले लास्टमा हामीले स्टक स्प्लिट गरेपछि हाम्रो फाइनल सेयर्स भनेको यो हो नि त 1,92,000 बराबरको र यसको पार भ्यालु कति थियो त हामीले पार भ्यालु चाहिँ 5 रुपियाँ भएको हो नि त हो यसलाई नै कन्सिडर गरेर हामी यहाँ के गर्छौँ त कमन स्टकमा हाम्रो रहेको छ कति थियो त भन्दाखेरि 1,92,000 सेयर्स र प्रत्येक सेयर्सलाई कति त ₹5 है भन्दाखेरि कति आउनुभयो त 1,92,000 इन्टु 5 गर्दाखेरि हाम्रो कति आउनुभयो त ₹9,60,000 बराबरको चाहिँ के रहेछ त कमन स्टक रहेछ है त र हाम्रो यहाँ रहेको छ एडिसनल पेड इन क्यापिटल भनेर कति छ त एडिसनल पेड इन क्यापिटल भनेको हाम्रो यहाँ अलरेडी कति छ त क्वेसनमा हेर्न सक्छौँ हामीले अलरेडी भनेको हामीलाई 4,80,000 दिएको छ अलरेडी है त 4,80,000 बराबर रहेको छ र प्लस हाम्रो एडिसनल पेड इन क्यापिटल भन्ने जुन कुरा हामीले यहाँ निकालेका थियौँ अघि एडिसनल पेड इन क्यापिटल भनेर हामीले जनरल इन्ट्री गर्दा 4,80,000 बराबरको अब हाम्रो यहाँ फेरि आउनु भयो कति त 4,80,000 बराबरको यसरी 4,80,000 प्लस 4,80,000 गर्दाखेरि टोटल कति हुनुभयो त 9,60,000 बराबरको चाहिँ आउने भयो र यसपछि हाम्रो बाँकी यहाँ आउने भनेको के हो त रिटेन अर्निङ र रिटेन अर्निङ्समा हाम्रो अलरेडी हाम्रो यहाँ कति थियो त 13 लाख बराबरको है त 13 लाख बराबरको रिटेन अर्निङ्स मध्ये हामीले स्टक डिभिडेन्ड कति डिभिडेन्ड हामीले बाँड्यौँ त भन्ने कुरा हामीले यहाँ जनरल इन्ट्रीबाट पनि देख्न सक्छौँ हामीले एज अ स्टक डिभिडेन्डको रूपमा हामीले यो रिटेन अर्निङ्सबाट बाँडेको भन्दा टोटल कति हो त 6,40,000 बराबरको होइन त रिटेन अर्निङ्सबाट गएको यो भनेको स्टक डिभिडेन्ड हो है त कति छ त 6,40,000 बराबरको यसरी हामीले 13 लाख माइनस 6,40,000 गर्दा कति आउनुभयो त 6,60,000 बराबरको आउने भयो र यसपछि 9,60,000 प्लस 9,60,000 प्लस 6,60,000 गर्दाखेरि हाम्रो इक्विटी सेयर होल्डर्सहरूको कति आउनुभयो त टोटल भ्यालु 25,80,000 बराबरको यसरी 25,80,000 रहेछ हाम्रो र हामी यहाँ लेख्न सक्छौँ 25,80,000 रहेछ सेयर होल्डर्सहरूको र सेयर्स आउटस्ट्यान्डिङ भनेको त हामीलाई थाहा छ 1,92,000 सेयर्स यसरी 25,80,000 सेयर्स डिभाइड बाई 1,92,000 गर्दा कति आउनुभयो त ₹13.44 यो भनेको के हो त बुक भ्यालु पर सेयर देयर फोर आवर बुक भ्यालु पर सेयर बराबर कति आउनुभयो त ₹13.44 पर सेयर्स आउने भयो यसरी है त हामीले सी अर्थात् हामीले डी पनि गर्यो है त र हामीलाई ईमा के भन्छ भन्दा चाहिँ टेबल अफ द स्टक होल्डर्स इक्विटी सेक्सन्स अफ द ब्यालेन्स सिटमा यसरी देख्ने जुन कुरा त हामीले अलरेडी यहाँ क्यालकुलेट गरिसक्यो एज अ वर्किङ नोटको रूपमा अब यसलाई नै अब हामीले ब्यालेन्स सिटमा है त यसलाई नै हामी बनाऊ है त यो क्वेसन नम्बर डी यसमा हो कि ईमा हो होइन ईको लागि हामीले सल्युसन रह्यो यसमा नै हामीले वेयरलाई काट्दियौँ र सेयर होल्डर्स इक्विटीको हामी यहाँ माथि यहाँ के लेख्न सक्छौँ भन्दा चाहिँ यो भनेको के हो त पार्शियल अथवा पार्शियल ब्यालेन्स सिट अफ ग्रान्ड कम्पनी भन्ने कुरा भयो ग्रान्ड कम्पनीको एज अन December 31, 2019 यसरी हाम्रो आउने भनेको यही त हो नि हैन यसलाई नै हामीले लेख्नुपर्ने हो यसरी आयो है त र यसरी हामीले इम्पोर्टेन्ट क्वेसन अहिलेसम्म हामीले 2 वटा कभर गर्यौं र अब पनि हामी
नेक्स्ट क्वेसनमा हामी यहाँ जान सक्छौँ। हामीलाई के भनेछ त यहाँ क्वेसनमा? हामीलाई यहाँ क्वेसनमा भनिएको छ, यो हाम्रो लागि आज कति भयो त? क्वेसन नम्बर 3 भयो है त आजको लागि हामीलाई। On the January 1, 2019, Mahajan Snacks Company shareholders equity category appeared as follows भन्ने कुरा भयो, जसमा चाहिँ 8% प्रिफर्ड स्टक रहेछ। पार भ्यालु बराबरको कति भयो त हाम्रो यहाँ? 20 लाख बराबरको। यसको सेयर्स कति हुनु भयो त? 20 लाख डिभाइड बाई हाम्रो पार भ्यालु 1000 गर्दाखेरि कति हुनु भयो त? 2000 नम्बर अफ सेयर्स रहेछ प्रिफर्ड स्टक, र 2000 सेयर्स बराबरको हाम्रो के रहेछ त? आउटस्ट्यान्डिङ सेयर्स। यो कुन हो त? यो भनेको जुन हामीले अहिले भर्खर निकाल्यो नि त्यसकै बारेमा कुरा गरेर रहेछ यसमा है। र कमन स्टक कति रहेछ त हाम्रो? कमन स्टक चाहिँ 30 लाख बराबरको। यसको पार भ्यालु कति छ त? 100। भनेपछि यसको नम्बर अफ सेयर्स कति आउनु भयो त? 30 लाख डिभाइड बाई 100 गर्दाखेरि कति आउनु भयो त? 30,000 बराबरको सेयर्स रहेछ है, नम्बर अफ सेयर्स। र त्यो पनि हामीलाई यहाँ अलरेडी क्यालकुलेट गरेको छ है त। र एडिसनल पेड इन क्यापिटल जुन हाम्रो प्रिफर्ड सेयरको लागि चाहिँ कति छ त? 4 लाख रहेको छ, र एडिसनल पेड इन क्यापिटल यो कमन स्टक होल्डरको लागि 6 लाख रहेको रहेछ। भनेदेखि हाम्रो यहाँ रिटर्न अर्निङ्स कति रहेछ त? 40 लाख बराबरको। भनेपछि द प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड द नन पार्टिसिपेटिङ ड्युरिङ 2019 द फलोइङ ट्रान्जेक्सन अकर। भनेपछि जुन हाम्रो प्रिफर्ड स्टक कस्तो रहेछ त? नन कुमुलेटिभ। भनेपछि नन कुमुलेटिभ भन्नुको अर्थ यस्तो हो कि जब कुनै पनि वर्षमा यदि कम्पनीमा प्रफिट भएन भनेदेखि त्यस्तो अवस्थामा कहिले पनि डिभिडेन्डहरू चाहिँ कुमुलेटिभ भएर बस्दैन भन्ने कुरा भयो। जुन इयरमा प्रफिट हुन्छ त्यही इयरमा भएको प्रफिटहरू मात्रै दिने भन्ने कुरा रहन्छ। र हामीहरू विगत 2 वर्षदेखि लगातार प्रफिट भएन, तर त्यो 2 वर्षसम्म चाहिँ हामीले यदि डिभिडेन्ड दिएको छैन भनेदेखि त्यस्तो अवस्थामा के हुन आउँछ त? यसरी डिभिडेन्ड दिएको छैन भन्दाखेरि अब हुने भनेको के हो त? अब यो इयरमा जब जुन वर्षमा प्रफिट भयो हो त्यही वर्षमा आएर दिनुपर्छ भन्ने जस्तो कुरा आउँछ होइन। तर त्यस्तो हुँदैन। जुन वर्षमा यो नन कुमुलेटिभमा चाहिँ जुन वर्षमा प्रफिट भयो त्यो वर्षमा मात्रै के दिने गर्दछ त? डिभिडेन्ड दिने गर्दछ। र हाम्रो यहाँ रहेको छ अन द जुन 1st डिक्लेयर अ क्यास डिभिडेन्ड अफ रुपिज 1,60,000 अन द प्रिफर्ड स्टक र पेड अ डिभिडेन्ड अन द जुलाई 1 भन्ने कुरा भयो र अगस्त 1 मा डिक्लेयर अ 10% स्टक डिभिडेन्ड अन द कमन स्टक द करेन्ट मार्केट प्राइस अफ रुपिज द कमन स्टक वाज 2,10,000 द स्टक वाज इस्युड अन द सेप्टेम्बर भन्ने कुरा भयो। र अर्को हामीलाई माग्दैछ नम्बर आईमा, र अब हामी सुरुमा यो आईको गरौँ न त, त्यसपछि हामी अरू गर्छौँ। यो चाहिँ आई भन्दा नि यो क्वेसन दिएको भन्दा नि हामीलाई त सबै इन्फर्मेसन दियो हो नि त होइन। अन द अक्टोबर 1 डिक्लेयर अ क्यास डिभिडेन्ड अफ 80% अन द कमन स्टक पेड द डिभिडेन्ड अन द अक्टोबर 31 भन्ने भयो है। र अन द डिसेम्बर 1 इस्युड अ 2 फर द स्टक स्प्लिट अफ द कमन स्टक वेन द स्टक वाज सेलिङ फर रुपिज 250 पर सेयर्स भन्ने कुरा भयो है। र हाम्रो रिक्वायरमेन्ट रहेको छ डेभलप द सेयर होल्डर्स इक्विटी क्याटेगोरी अफ द डिसेम्बर 31, 2019 एन्ड द ब्यालेन्स सिट एजुम द नेट इन्कम फर द इयर वाज 5,50,000 भन्छ। हाम्रो नेट इन्कम कति रहेछ त? 5,50,000 रहेछ हो। यस्तो अवस्थामा अब हामीले के निकाल्नु पर्ने भयो त? यहाँ सेयर होल्डर्सहरूको चाहिँ फन्डहरू हामीले निकाल्नु पर्ने भयो। र अब हामीले यहाँ जुन ब्यालेन्स सिटमा चाहिँ देखिने हामीले एमाउन्ट निकाल्नु पर्ने हो नि त होइन। र हामीले यसरी ब्यालेन्स सिटको चाहिँ एउटा सेयर होल्डर्स इक्विटीहरूको पार्टलाई मात्रै हामी यहाँ लेख्छौँ। सल्युसन अन्तर्गत हाम्रो यहाँ रहेको छ सेयर होल्डर्स इक्विटी अमाउन्ट यस नेपाली रुपिसमा। र यो भनेको त हाम्रो के हो त? पार्शियल ब्यालेन्स सिट अफ महर्जन स्नैक्स कंपनी as on December 31st, 2019.
र अब हामीले यहाँ सुरुमा हाम्रो के छ त क्वेसनमा प्रिफर्ड स्टकको बारेमा छ है त। यो प्रिफर्ड स्टकसँग सम्बन्धित हामी सबै ट्रान्जेक्सनहरूलाई सुरुमा के गर्छौँ त रेकर्ड गर्छौँ है त। र हामीले यहाँ वर्किङ नोटमा लेख्न सक्छौँ। वर्किङ नोट्समा जुन हाम्रो कमन स्टकको नम्बर अफ सेयर्स कति थियो त 30,000 बराबरको र प्रिफर्ड स्टकको सेयर्स भनेको कति छ 2,000 बराबरको। त्यो अघि हामीले अलरेडी क्यालकुलेट गरेर हेरिसकेका थियौँ क्वेसनमा पढ्दा पढ्दै र अलरेडी हाम्रो क्वेसनमा पनि दिएको थियो है त। यसमा हामीले यहाँ लेख्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि जुन हामीले अब प्रिफर्ड स्टकको स्टक होल्डर्सहरूलाई के दिएको छ त यसमा भनेर हेर्छौँ है त। प्रिफर्ड स्टक होल्डर्सहरूलाई यहाँ दिएको भनेको के छ भन्दाखेरि हामीले यहाँ क्वेसनमा दिएको इन्फर्मेसन अनुसार क्यास डिभिडेन्ड दिएको रहेछ है त 1,60,000 बराबरको है त। र अर्को हामीलाई दिएको छ स्टक डिभिडेन्डहरूलाई पनि कति स्टक डिभिडेन्ड कति दियो त अगस्तमा 10% बराबरको कति छ त 10% बराबरको स्टक डिभिडेन्ड रहेछ। र क्यास डिभिडेन्डको बारेमा हामी अहिले एकछिनमा हेर्छौँ। त्यस भए यो जुन हाम्रो 1,60,000 बराबरको दिएको छ हाम्रो यो उसलाई प्रिफर्ड स्टकलाई। र सुरुमा हामी यहाँ जनरल इन्ट्री पास गरौँ त है हामीलाई सजिलो हुन जान्छ यसबाट। जनरल इन्ट्रिज है फर्मेट चाहिँ मैले बनाइनँ। त्यसमा जस्तै हाम्रो यहाँ के भइरहेको थियो त अघि अगस्त 1 मा गएर अगस्त 1 मा के हुँदैछ त स्टक डिभिडेन्ड दिँदैछ कसलाई त कमन स्टक होल्डर्सहरूलाई कति त 10% स्टक डिभिडेन्ड भन्ने कुरा भयो है त। भनेपछि अब 10% स्टक डिभिडेन्डहरूलाई दिने हो भनेदेखि त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि जुन जस्तै अब के भयो त पहिला अलरेडी हाम्रो 30,000 बराबरको सेयर थियो यो कमन स्टक होल्डर्सहरूलाई अर्थात् कमन इक्विटी सेयर होल्डर्स जसमा चाहिँ 10% बराबर चाहिँ के दिने त स्टक डिभिडेन्ड दिँदैछ। 30,000 को 10% कति हुन आउँछ त 3,000 बराबरको सेयर चाहिँ आउँछ। यो एज अ के हो त यो भनेको स्टक डिभिडेन्ड। र यो स्टक डिभिडेन्ड दिने बेलामा यसको प्राइस कति थियो त सेयर्सको प्राइस मार्केट प्राइस भन्दाखेरि यहाँ हामीलाई भनेको छ द करेन्ट मार्केट प्राइस अफ द कमन स्टक वाज कति छ 210 बराबरको रहेछ जब चाहिँ स्टक डिभिडेन्ड दिने बेला कति त 210 बराबरको। भनेपछि अब हामीले यो डिभिडेन्ड पनि आज कतिमा दिनुपर्ने भयो त 210 बराबरको। अर्थात् हामीले यो सबै स्टक डिभिडेन्ड दिने भनेको त रिटेन अर्निङ्सबाट हो नि त। हो रिटेन अर्निङ्सबाट दिने हो भनेदेखि अब हाम्रो रिटेन अर्निङ्सलाई घटाउनु पर्यो। हो रिटेन अर्निङ्सको ब्यालेन्स कति हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ। अब यसलाई घटाउनको लागि हामीले के गर्नुपर्छ त डेबिट ब्यालेन्स राख्नुपर्ने हुन्छ। रिटेन्ड अर्निङ्स अकाउन्ट डेबिटेड र यसमा हुने भनेको कति हो त 210 बराबरको 3,000 सेयर्स बराबर कति आउनुभयो त 210 इन्टु 3,000 गर्दाखेरि हाम्रो आउनुभयो 6,30,000 बराबरको। र यो भयो हाम्रो डेबिट साइडमा। र क्रेडिट साइडमा अब हाम्रो हुने भने के हो त हामी ट्रान्सफर गर्नु पर्यो स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल अकाउन्ट भनेर कति त 6,30,000 बराबरको। र यसरी हामीले यो डिक्लेयर गरेको डेटको हो नि त डिक्लेयर गरेको डेटमा हामीले के राख्छौँ त फर डिक्लेयर गरेको जस्ट हामीले दिन्छौँ है भनेपछि डिक्लेयर मात्रै गर्छ नि त हो त्यतिखेर डिभिडेन्ड एट कतिमा त 3,000 सेयर्स बराबरको। र यसपछि हाम्रो के आउँछ त यसपछि हाम्रो यो डिक्लेयर गरेको डेट चाहिँ अगस्त भइहाल्यो। र अब सेप्टेम्बरमा गएर चाहिँ स्टक नै इस्यु गर्यो जुन स्टक डिभिडेन्ड नै इस्यु गर्यो रे स्टक डिभिडेन्ड चाहिँ दियो रे डिक्लेयर गरेर मात्रै भएन भनेदेखि अन द सेप्टेम्बर है त सेप्टेम्बरको हाम्रो डेट दिएको छैन सेप्टेम्बर मात्रै भनेको छ। त्यस कारणले गर्दा यो जुन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल अकाउन्ट
डेबिटमा कति छ त 6,30,000 बराबरको थियो। त्यो अब हामीले ट्रान्सफर गर्नुपर्ने भयो कसलाई त कमन स्टक होल्डरहरूलाई। भनेपछि यसरी ट्रान्सफर गर्दाखेरि हामीले यसरी दिँदाखेरि के डिक्लेयर गरेपछि इस्यु गऱ्यो नि त। यसरी इस्यु गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेस भ्यालु बराबर चाहिँ कमन स्टकलाई जाने भयो। भनेपछि कति हुनुभयो त भन्दाखेरि 3,000 इन्टु यसको फेस भ्यालु कति हो त 10 थियो होइन त। 10 हो कि यसमा कति छ त 10 हो कि 100 हो यसमा 100 रहेछ है त। 100 बराबरको रहेछ भनेदेखि अब हाम्रो यहाँ कति आउनुभयो त 100 आउनुभयो। यसको फेस भ्यालु 3 लाख इन्टु 100 3,000 इन्टु 100 गर्दा कति आउनुभयो त 3 लाख बराबरको। र अब बाँकी पनि हाम्रो के भयो त एज अ एडिसनल क्यापिटलको रूपमा। एडिसनल क्यापिटल यस्तो क्यापिटल जुन क्यापिटल के हो त कमन है त। हाम्रो 3,000 सेयर्स हाम्रो एडिसनल भनेको त त्यही त हो नि। हाम्रो 210 बराबरको थियो र 100 बराबर फेस भ्यालु थियो भनेदेखि अब जाने भनेको कति हो त 110 है त। 3,000 इन्टु 110 भने चाहिँ हाम्रो कति आउनुभयो त 3,30,000 बराबरको चाहिँ हाम्रो एडिसनल क्यापिटल रहेछ। यसरी क्यालकुलेट गरेको है यो। अब हाम्रो यहाँ न्यारेसन रहेको छ फर डिक्लेयर्ड डिभिडेन्ड एट 3,000 सेयर्स यसरी भयो। र अब हामीले यो पनि निकाल्यौँ। अब हामी यहाँ क्यास डिभिडेन्डको बारेमा जर्नल इन्ट्री रेकर्ड पास गरौँ है त। जस्तै हाम्रो यहाँ अरू के भनेछ त अक्टोबर 1 मा गएर डिभिडेन्ड चाहिँ डिक्लेयर गर्ने रे 80% अन द कमन स्टकहरूलाई पेड द डिभिडेन्ड अन द 31 अक्टोबर। भने 31 अक्टोबरमा चाहिँ डिभिडेन्ड दिने भन्दैछ हो। यसलाई यो ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्न सक्छौँ है त। कति त 80% बराबरको चाहिँ क्यास डिभिडेन्ड दिने रे भनेपछि अब हाम्रो यहाँ जर्नल इन्ट्री हुनसक्छ। यो सबै जाने भनेको क्यास डिभिडेन्ड दिए पनि हाम्रो रिटेन अर्निङ्सबाटै जाने हो नि त। त्यस कारणले गर्दाखेरि हामी यहाँ लेख्न सक्छौँ अक्टोबर 1 मा रिटेन्ड अर्निङ्स एकाउन्टमा हाम्रो जाने भयो कति जानुभयो त टु डिभिडेन्ड पेबल। र यसमा हाम्रो यो डेबिट साइडमा आउने भयो। र यो अमाउन्ट चाहिँ कसरी निकालेको हो भन्दाखेरि हाम्रो स्टक जुन हाम्रो स्टक डिभिडेन्ड पछि हाम्रो कति हुन्छ त सेयर चाहिँ 33,000 सेयर्स हुन्छ। र 33,000 सेयर्सलाई चाहिँ हामीले क्यास डिभिडेन्डको रूपमा चाहिँ दिने भन्दैछ है त। कति बराबरको त 80 बराबरको 80 पर सेयर्स भन्दैछ है हामीले क्वेसनले दिएको हो यो इन्टु 80 पर सेयर्स भनेपछि यसरी 33,000 इन्टु 80 गर्दाखेरि हाम्रो कति हुने भयो त 26,40,000 बराबरको हुने रहेछ। 26,40,000 बराबरको है त। यो भनेको अक्टोबर 1 मा हामीले डिभिडेन्ड दिने भनेर यसरी गर्यो। र अब दिने कहिले त भन्दाखेरि हाम्रो यहाँ क्वेसनले हाम्रो दिने डेट पनि दिएको छ 31 अक्टोबर चाहिँ अब डिभिडेन्ड पेड गरे रे भनेको छ है त। यसरी अब हामी यहाँ लेख्न सक्छौँ 31 अक्टोबरमा के भयो त डिभिडेन्ड दियो। यो डिभिडेन्ड पेबल पहिला क्रेडिट थियो अब हाम्रो घट्ने भयो नि त। अब दियो नि त जुन दायित्व घटेको कारणले गर्दा डिभिडेन्ड पेबल एकाउन्टलाई डेबिट गर्छौँ कति त 26,40,000 बराबरले टु क्रेडिट केलाई गर्छ त हाम्रो के गयो यसरी क्यास डिभिडेन्ड दिँदाखेरि क्यास गयो नि त है क्यास एकाउन्ट भनेर यसरी 26,40,000 बराबरको आउने भयो। र हाम्रो यो माथिको पनि हामी यहाँ न्यारेसन लेख्न सक्छौँ क्यास डिभिडेन्ड डिस्ट्रिब्युटेबल है त। र यसरी हामीले डिभिडेन्ड पेड गरिसकेपछि हामी के गर्न सक्छौँ त फर द पेमेन्ट अफ क्यास डिभिडेन्ड है त क्यास डिभिडेन्ड टु
कमन सेयर होल्डर्स, कमन सेयर होल्डर्सहरूलाई चाहिँ यसरी क्यास दिएको भनेर चाहिँ यसले भन्दैछ। र यसपछि अब हाम्रो के हुन्छ त, सबै रेकर्ड त हामीले ट्रान्जेक्सन त गर्यो, तर हाम्रो कमन स्टक होल्डर चाहिँ फेरि स्टक स्प्लिट गर्ने भन्ने कुरा चाहिँ हाम्रो यहाँ रहेको छ नि त है। स्टक स्प्लिट गर्ने त कति भन्दैछ त, अन द December 1 इस्युड अ 2 फर द 1 सेयर्स, अर्थात् एउटा सेयर्स बराबर दुईटा सेयर्स दिने भनेर चाहिँ यसरी स्टक स्प्लिट गर्दैछ। तर त्यसरी स्टक स्प्लिट गर्दाखेरि हाम्रो स्टकको प्राइस कति रहेछ त, 250 बराबरको चाहिँ स्टक प्राइस रहेको रहेछ है त। कति त, 250 बराबरको चाहिँ स्टक रहेको रहेछ। र यसरी हामीले यहाँ हेर्न सक्छौँ, यो पनि हाम्रो वर्किङ नोट अन्तर्गत नै रहेको छ। नम्बर अफ कमन स्टक आफ्टर 2 for 1 स्टक, स्टक स्प्लिट है त गर्दाखेरि हाम्रो पहिला हाम्रो सेयर्स भनेको के थियो त, 33,000 बराबर थियो है। 33,000 भने पनि 30,000 हाम्रो पहिला एक्जिटिङ हो र 3,000 भनेको स्टक डिभिडेन्ड हो है त, इन्टु 2। यसो गर्दा कति आउनुभयो त, 66,000 बराबरको सेयर्स चाहिँ दिने रहेछ भन्ने कुरा भयो। र यसको हाम्रो अब पार भ्यालु, यसरी स्टक स्प्लिट गर्दाखेरि यसको पार भ्यालु कति हुन आउँछ त, यसको पार भ्यालु भन्नुको अर्थ के भन्दा चाहिँ पहिला एउटा सेयर बराबर 100 थियो भनेदेखि अब एउटा सेयर्स बराबर हाफ गरेर कति हुनुभयो त, ₹50 हुने भयो। यो चाहिँ किन भयो भन्दाखेरि अब हामीले एउटा स्टक होल्डर्सहरूलाई 2वटा सेयर्स दियो भनेदेखि अब हामीले ठ्याक्कै पनि पार भ्यालुलाई पनि हाफ गर्नु पर्यो नि त, त्यस भएको कारणले गर्दाखेरि है। यसरी हाम्रो पार भ्यालु पनि आयो है। अब हामीले यसैको इन्फर्मेसनमा हामीले यहाँ लेख्न सक्छौँ, हाम्रो कति भयो त, यहाँ प्रिफर्ड स्टकमा हाम्रो 8% प्रिफर्ड स्टक कति छ त, 20 लाख बराबरकै नै हुने भयो। किन भयो भन्दाखेरि यो प्रिफर्ड स्टकलाई चाहिँ कुनै पनि स्टक डिभिडेन्ड पनि दिएको छैन र कुनै पनि प्रकारको स्टक स्प्लिट पनि गरेको छैन भनेदेखि जति अमाउन्ट हो त्यति नै भयो। क्यास डिभिडेन्डले त यसलाई अफेक्ट गरेन नि त, क्यास डिभिडेन्ड दिए पनि। कमन स्टक रुपिस, अहिले कति भयो त कमन स्टक, 50 रुपियाँको दरले यसको पार भ्यालु। नम्बर अफ सेयर्स कति छ त, 66,000 सेयर्स। कति भयो त, 50,000, 50 रुपिस इन्टु 66,000 गर्दाखेरि कति आउनुभयो त, 33 लाख बराबरको चाहिँ हाम्रो सेयर भ्यालु रहेछ कमन स्टकको। र यसपछि हाम्रो आउँछ एडिसनल पेड इन क्यापिटल भनेर प्रिफरको कति थियो त हामीलाई क्वेसनमा दिएको, 4 लाख बराबरको। र अब हाम्रो यहाँ अर्को घट्ने भनेको के हो त भन्दाखेरि, घट्ने भन्दा बढ्ने हो नि त हाम्रो यो एडिसनल पेड इन, यो त के हो त, यो चाहिँ हाम्रो प्रिफर्डको लागि भयो र प्रिफर्ड स्टकको लागि यो भयो हाम्रो के कुरा त, इन क्यापिटल, यसको लागि भयो चाहिँ कमन स्टकको लागि हुने भयो त। कमन स्टकमा हाम्रो यहाँ के हुने भयो त, अब पहिला हाम्रो अलरेडी एक्जिटिङ कति थियो, एडिसनल क्यापिटल इन कमनमा 6 लाख बराबरको है त। 6 लाख मध्ये अब हाम्रो यहाँ थप्न गएको थियो जुन हाम्रो जनरल इन्ट्रिजबाट अघि हामीले हेरिसक्यो, एडिसनल क्यापिटल इन भनेर कति छ त हाम्रो एड हुन गएको, 3,30,000 बराबरको है त। यसरी 6 लाख प्लस 3,30,000 गर्दा कति हुनुभयो त, 9,30,000 बराबरको एडिसनल पेड इन द क्यापिटल, कसको त, कमनको। अब यो भयो हाम्रो टोटल कन्ट्रिब्युटेड क्यापिटल। अब यसमा अब हामीले अर्को के एड गर्नुपर्ने हुन्छ त, रिटेन्ड अर्निङ्स। रिटेन अर्निङ्समा पनि हामी हेर्न सक्छौँ, हाम्रो पहिला रिटेन अर्निङ्स कति थियो, 40 लाख बराबरको। यो 40 लाख मध्ये त अब हामीले
के गर्यौँ त यसबाट हामीले स्टक डिभिडेन्ड पेड गरेछौँ है त। यसरी स्टक यो रिटर्न अर्निङ्सलाई डेबिट गरेको छ त 26,40,000 बराबरले एउटा ठाउँमा चाहिँ है। अब अर्को पनि हेर्नु भएको छ हामीले 26,40,000 बराबरले चाहिँ यसरी स्टक डिभिडेन्ड दिएको रहेछ रिटर्न अर्निङ्सबाट। र अर्को भनेको हाम्रो के छ त यहाँ डिभिडेन्ड पनि पेड गरेको रहेछ कति बराबरको यो 26,40,000 बराबर हामीले हेरिसक्यौँ। र अर्को हाम्रो हुन आउने एमाउन्ट भनेको कुन हो त रिटर्न अर्निङ्समा अर्को हाम्रो यहाँ अमाउन्ट आउने भनेको यहाँ रहेको छ जर्नल इन्ट्रीमा चाहिँ हुन्छ है हामीले है अघि पास गरेको मध्ये। हाम्रो सुरुमा हामीले स्टक डिभिडेन्ड त बाँडेको त कतिको हो त 6,30,000 बराबरको है। यो पनि घट्यो कति छ त 6,30,000 बराबरको यसरी हुन आयो। र यसपछि हाम्रो अर्को अमाउन्ट भनेको के आउँछ त यसमा 1,60,000 बराबरको पनि हामीले के दिएको छौँ त क्यास डिभिडेन्ड दिएको छौँ। कसलाई त प्रिफरेन्स सेयर होल्डरको लागि। त्यस कारणले गर्दा है त यहाँ भनेको छ नि त हामीलाई प्रिफरेन्स सेयर होल्डर्सहरूलाई 1,60,000 बराबरको चाहिँ दिने है भन्दैछ। र यो इयरमा हामीलाई प्रफिट कति हुँदैछ त 5,50,000 भन्दैछ। यो पनि हाम्रो लागि अर्निङ्स नै हो नि त हो। यसलाई चाहिँ हामी के गर्छौँ एड गर्छौँ है त 5,50,000 र यसरी 40 लाख माइनस 26,40,000 माइनस 6,30,000 माइनस 1,60,000 प्लस 5,50,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त 11,20,000 बराबरको चाहिँ रिटर्न अर्निङ्स आयो। यसरी हामीले टोटल भ्यालुलाई जोड्दाखेरि हुन आउने एमाउन्ट भनेको कति हो त हेर्नु त यसमा कति हुन्छ त 20 लाख प्लस 33 लाख प्लस 4 लाख प्लस 9,30,000 प्लस 11,20,000 गर्दा कति आउनु भयो त 77,50,000 बराबरको चाहिँ आयो। यो भनेको हामीलाई के भयो त यो भनेको टोटल सेयर होल्डर्स इक्विटी हो। टोटल सेयर होल्डर्स इक्विटी हो यसरी आयो है त। यो भनेको अहिलेसम्म हामीले 3वटा एकदमै इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो एक्जाममा अलरेडी सोधिसकेको छ है त्यो हामीले सल्भ गरेर हेऱ्यौँ। र हाम्रो अर्को एउटा क्वेसन पनि छन् त छ तर त्यो क्वेसन चाहिँ अब हजुरहरूले गर्न सक्नुहुन्छ कि जस्तो लागेछ है मलाई। यसमा केही छैन जस्तै हामीलाई यहाँ भनेको छ हामी क्वेसन पढौँ न त्यसबाट है। यो भनेको क्वेसन नम्बर 4 हो हाम्रो लागि। Citibank Ltd was incorporated on the January 1st, 2019 with the authorized capital of 1 lakh equity shares of ₹10 per share. The following transaction took place in the first year भन्दैछ। जस्तै उसले चाहिँ इक्विटी चाहिँ इस्यु गरे रे कति बराबरको 20,000 इक्विटी सेयर्स एट द कतिमा त 12 रुपियाँ फर क्यासको लागि हो। यस्तो अवस्थामा हामीले यहाँ जनरल इन्ट्री पास गरिहालौँ त है। फर्मेट हजुरहरूले बनाउनु होला मैले बनाउँदिनँ। र जनरल इन्ट्री हामीले नर्मली न्यारेसन पनि लेख्दिनँ है त मैले सर्टकटमा गर्छु जस्तै हिन्ट्स मात्रै जस्तो टाइपले गरेर। जस्तै हामीले इक्विटी सेयर इस्यु गर्दाखेरि कतिमा छ त 12,000 बराबरको चाहिँ क्यासमा इक्विटी सेयर इस्यु गरेको छ अरे भनेदेखि अब हाम्रो यसमा त फेस भ्यालु पक्कै पनि 10 त होला। 10 भनेपछि प्लस 2 गरेर 12 हुने भयो भने चाहिँ 2 त पक्कै पनि यो हाम्रो के होला त एडिसनल क्यापिटल पेड अर्थात् यो हाम्रो चाहिँ प्रिमियममा चाहिँ इस्यु गरेको होला है त। त्यस कारणले गर्दा हाम्रो डेट रहेको छ जनवरी 1 मा। हामी के गर्न सक्छौँ त जनवरी 1 भनेर यहाँ हामीले जनरल इन्ट्री पास गर्न सक्छौँ। क्यास अकाउन्ट डेबिट टु के हो त इक्विटी सेयर क्यापिटल। तर हाम्रो यो कति हो त क्यास आउने भनेको कति हो त 12 को रुपिस थियो र हाम्रो नम्बर अफ सेयर्स कति थियो त यसमा 20,000 बराबरको 20,000 इन्टु 12 गर्दाखेरि हाम्रो अमाउन्ट कति हो त 2,40,000 बराबरको। र 2 सेयर क्यापिटलमा आउने भनेको के हो त 20,000 नै हो तर कति बराबरको जम्मा फेस भ्यालु मात्रै आउनु भयो। फेस भ्यालु मात्रै आउनु भएपछि अब कति भयो त हाम्रो 20,000 इन्टु 10 गर्दाखेरि 2 लाख बराबरको आउने भयो। र बाँकी भनेको हाम्रो के भयो त एडिसनल पेड इन क्यापिटल अथवा हामीले यसलाई के भन्छ यो भनेको प्रिमियम पनि हो नि त है। 20,000 इन्टु हाम्रो कति हो त 2 हो नि त। यसमा आउने भयो हाम्रो 40,000 बराबरको हो। यसरी चाहिँ हाम्रो यो डेबिटमा पनि 2,40,000 आयो र क्रेडिटमा पनि हाम्रो कति आयो त 2,40,000 को आयो।
यसरी हो कि हामीले गर्ने जनरल इन्ट्री, सजिलै छ नि त है। र अर्को हाम्रो यहाँ रहेको छ अप्रिल 2 मा issued a 400 equity shares in the exchange for the issue of the service of the company's lawyer. The service were valued at the 5000 भने चाहिँ सर्भिसेस हाम्रो कति बराबरको भ्यालुड गर्यो रे 4000 5000 बराबरको भनेदेखि तर यो 5000 काम गरेको बापत हामीले इक्विटी सेयर कति इस्यु गर्ने रे 4000 बराबरको र यसको फेस भ्यालु हाम्रो कति छ त 10 छ है त नर्मली। र अब हाम्रो यहाँ जुन अप्रिल 1 मा हुन आउने जनरल इन्ट्री भनेको के हो त हाम्रो यहाँ जुन हाम्रो लिगल एक्सपेन्सेस बराबरको तिरेको हो नि त हो, त्यस कारणले गर्दा हामीले के गर्छौँ लिगल एक्सपेन्सेस अकाउन्ट कति हुन जान्छ त डेबिट। त्यो भनेको हाम्रो कति थियो त लिगल एक्सपेन्सेस त हाम्रो 5000 थियो नि त र यसको बापत हाम्रो इक्विटी सेयर 4000 बराबरको दिने भन्दैछ है त। इक्विटी सेयर्स कति त 4000 बराबरको भनेदेखि अब बाँकी अमाउन्ट त हाम्रो 1000 त के रहेछ त एडिसनल पेड इन क्यापिटल रहेछ नि त जुन ब्यालेन्स इन फिगर हुन्छ त्यो एडिसनल पेड इन क्यापिटल। यसरी हामीले गर्न सक्छौँ है त। यसरी नै हो हामीले गर्ने है त। अब अर्को हामीलाई के भनेछ त जुलाई 30 मा गएर issued the 10,000 equity shares in the exchange for the following assets with the market value as indicated land 25,000 बिल्डिङ 40,000 प्लान्ट एन्ड मेसिनरी यति यति बराबरको भनेछ है। भनेपछि अब हामीले यसको बापत चाहिँ हामीले सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ भन्दाखेरि अब हामीलाई आउने चाहिँ के भयो त हामीलाई आउने भयो एउटा ल्यान्ड आउने भयो 25,000 बराबरको, बिल्डिङ आउने भयो 40,000 बराबरको र अर्को भनेको के हो त मेसिन आउने भयो 75,000 बराबरको है त। अब हामीले एकदम इजी छ के, यसलाई हामीले भाषले सोच्नु हुँदैन, एकदम इजीली सोच्नुपर्छ है। जुलाई 30 मा हामीले के आयो त हामीलाई ल्यान्ड आयो, ल्यान्ड अकाउन्ट कति त डेबिटमा 25,000 बराबरको र अर्को के आयो त बिल्डिङ आयो, बिल्डिङ अकाउन्ट डेबिट भनेर आयो 40,000 बराबरको र अर्को भनेको के हो त प्लान्ट एन्ड मेसिनरी अकाउन्ट र प्लान्ट एन्ड मेसिनरी अकाउन्ट हाम्रो कति आयो त 75,000 बराबरको हो। यो बापत चाहिँ हामीले इक्विटी सेयर चाहिँ इस्यु गरेको छ है भन्छ के टु इक्विटी सेयर क्यापिटल। कति बराबरको इक्विटी सेयर गरे त इस्यु भन्दाखेरि यहाँ रहेको छ हामीलाई भन्दैछ 10,000 बराबरको 10,000 नम्बर अफ सेयर्स है। यो चाहिँ नम्बर अफ सेयर्स 10,000 भने चाहिँ हाम्रो फेस भ्यालु यहाँ पक्कै पनि 10 नै हुन्छ है जेनरली यसमा। भनेपछि अब के भयो त हाम्रो यहाँ 10,000 सेयर्समा 10 को दरले भन्दा कति भयो त 1 लाख बराबरको चाहिँ हाम्रो के रहेछ त इक्विटी सेयर क्यापिटल रहेछ र बाँकी एमाउन्ट हाम्रो के हुन गयो त एडिसनल पेड इन क्यापिटल भनेर कति छ त हाम्रो यो डेबिटमा 25,000 प्लस 40,000 प्लस 75,000 गरेर हाम्रो कति भयो त 25,000 प्लस 40,000 प्लस 75,000 गरेर हाम्रो आउने भयो 1,40,000 बराबरको। 1,40,000 बाट 1 लाख त हाम्रो इक्विटी सेयर इस्यु गर्यो, बाँकी के रहेछ त 1,40,000 माइनस 1 लाख गरेर हाम्रो एडिसनल पेड इन क्यापिटल रहेछ कति त 40,000 बराबरको। $40,000 बराबरको आयो हो। यसरी चाहिँ हामीले जनरल इन्ट्री पास गर्नुपर्ने हुन्छ। र अरू चाहिँ मैले गरिनँ, यदि हजुरहरूलाई गाह्रो लाग्यो भने चाहिँ होइन ट्राई गर्नु होला, कमेन्ट सेक्सनमा राख्नु होला, हामीले नेक्स्ट भिडियोमा यसलाई कभर गर्छौँ नि त है। र आजलाई चाहिँ यति नै गरौँ है त। एकदम इम्पोर्टेन्ट छ, हामीले लगभग सबै कन्सेप्टहरू कभर गरेका छौँ। हामीले एक्जाममा सोधेका क्वेसनहरूलाई पनि हामीले हेरिसक्यौँ। र यदि हजुरहरूलाई अझै पनि केही कन्फ्युजनहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र यदि यसभन्दा अघिका हाम्रो कन्सेप्चुअल भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। आजलाई यति नै गरौँ त।